नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा। नेपाली हिमालका बेस क्याम्पहरूमा अनधिकृत विदेशी स्याटेलाइट इन्टरनेट चलाइरहेको पाइएको छ। अग्ला हिमालका आधार शिविर क्षेत्रहरूमा विदेशी स्याटेलाइट इन्टरनेट प्रयोग बढेको भन्दै नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले यस्तो कार्य तत्काल रोक्न आग्रह गरेको छ। एक सूचना जारी गर्दै प्राधिकरणले अनधिकृत रूपमा विदेशी दूरसञ्चार सेवा प्रदायक कम्पनीको इन्टरनेट सेवा प्रयोग गर्नेमाथि कारबाही गर्ने चेतावनी दिएको हो। बेस क्याम्प क्षेत्रहरूमा हिमाल आरोहण सञ्चालन गर्ने कम्पनीहरूले अनधिकृत रूपमा विदेशी दूरसञ्चार सेवा प्रदायक कम्पनीको स्याटेलाइट इन्टरनेट सेवा उपलब्ध गराउने गरेको प्राधिकरणले जनाएको छ। यस्तो कार्य दूरसञ्चार ऐनको प्रावधान विपरीत भएकोले तुरुन्त रोक्न प्राधिकरणले भनेको छ। नेपाल सरकारको अनुमति नलिई वा प्राधिकरणबाट अनुमति पत्र प्राप्त नगरी दूरसञ्चार इन्टरनेट सेवा उपलब्ध गराएको वा प्रयोग गरिएको पाइएमा कानून अनुसार कारबाही हुने प्राधिकरणले जनाएको छ। स्टार्टअप कर्जा कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा 6061 वटा परियोजना छनौट भएका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले सूचना जारी गर्दै कर्जाका लागि सिफारिस भएका उद्यमीहरूको नाम सार्वजनिक गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत यसबारे जानकारी दिँदै उद्यममा युवा सँगै सरकार भन्ने नारालाई साकार पार्ने दिशामा यो महत्त्वपूर्ण कदम भएको बताएका छन्। प्रतिष्ठानका अनुसार अनलाइन र भौतिक रूपमा गरी 5158 युवा उद्यमीले स्टार्टअप कर्जाका लागि प्रस्ताव दर्ता गरेका थिए। दर्ता भएका प्रस्तावहरूमध्ये 1314 उद्यमीले आफ्नो परियोजनाको प्रस्तुतिकरण गरेका थिए। प्रस्तुतिकरणका आधारमा मूल्याङ्कन गरी 661 वटा परियोजनालाई कर्जाका लागि छनौट गरिएको हो। छनौट भएका उद्यमीहरूले आफ्नो व्यवसाय सञ्चालन तथा विस्तारका लागि 25 लाख रुपैयाँसम्म कर्जा प्राप्त गर्नेछन्। सरकारले युवाहरूलाई उद्यमशीलतामा आकर्षित गर्ने उद्देश्यले यो कार्यक्रम ल्याएको हो। ग्रीन हाइड्रोजनमा आधारित युरिया मल कारखाना स्थापना गर्ने महत्त्वाकांक्षी परियोजनाले मूर्त रूप लिने संकेत देखिएको छ। कोशी प्रदेश सरकारको लगानी बोर्ड र ग्रीन हाइड्रोजन कम्पनी प्राइभेट लिमिटेड बीच शुक्रबार एक समारोहमा कारखानाको सम्भाव्यता अध्ययन फिजिबिलिटी स्टडी लगायतका आवश्यक प्रक्रिया अगाडि बढाउन सहमति पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार ग्रीन हाइड्रोजन कम्पनीले आगामी 3 वर्षभित्र डीपीआर, प्राविधिक तथा आर्थिक सम्भाव्यता अध्ययन र लगानी व्यवस्थापनको खाका तयार पार्नेछ। हस्ताक्षर कार्यक्रममा उपस्थित काठमाडौँ विश्वविद्यालयले यस परियोजनाका लागि प्राविधिक सहयोग गर्ने बताइएको छ। प्रारम्भिक लागत 26 अर्ब रुपैयाँ अनुमान गरिएको यस परियोजना अनुसार सुनसरी उदयपुर सिमाना क्षेत्रमा कारखाना स्थापना गर्ने योजना रहेको छ। विशेषतः अहिले सञ्चालनविहीन अवस्थामा पुगेको उदयपुर सिमेन्ट कारखानालाई पुनः सञ्चालनमा ल्याई त्यहाँबाट निस्किने कार्बन डाइअक्साइडलाई मल उत्पादनमा प्रयोग गरिने प्रारम्भिक सोच बनाइएको काठमाडौँ विश्वविद्यालयका एसोसिएट प्रोफेसर डाक्टर विराज सिंह थापाले जानकारी दिएका छन्। नेपालमा स्याटेलाइट इन्टरनेट सेवा स्टारलिङ्क भित्र्याउने प्रयास अघि बढ्न नसकेकोमा सांसद राजेन्द्र बजगाईले असन्तुष्टि जनाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सरकारको उदासीनताकै कारण यो प्रक्रिया अगाडि नबढेको गुनासो गरेका छन्। सत्तासीन नेपाली काङ्ग्रेसका नेता समेत रहेका बजगाईले आफूले 2081 कार्तिक 2 गते स्टारलिङ्कलाई नेपालमा ल्याउने विषयमा उक्त कम्पनीका प्रतिनिधिसँग भेट गरेको दावी गरेका छन्। त्यसैगरी गत मङ्सिरमा प्रधानमन्त्री केपी शर्मा ओली र स्पेस एक्सका मालिक एलन मस्कबीच यस विषयमा कुराकानी भए पनि त्यसलाई कार्यान्वयनमा लैजान सरकारले कुनै ठोस कदम नचालेको उनले आरोप लगाएका हुन्। सरकारले स्मार्ट सिटी सम्बन्धी सूचकहरू 2081 स्वीकृत गरेको छ। 17 वैशाख 2082 को मन्त्री परिषद बैठकबाट यस किसिमको निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। स्मार्ट सिटी राजनैतिक दल, उम्मेद्वार तथा सरकारका भाषण र घोषणाहरूमा आए पनि त्यसले मूर्त रूप भने अहिलेसम्म पाउन सकेको छैन। स्मार्ट सिटीको स्पष्ट परिभाषा नहुँदा क्रमशः स्मार्ट सिटीको नारा हराउँदै जान थालेको छ। सरकारले लुम्बिनी, निजगढ र पालुङटारलाई स्मार्ट सिटी बनाउने घोषणा नै गरेको थियो। त्यसका लागि गुरु योजना समेत बनाइएको भए पनि अहिले स्मार्ट सिटीको रूपमा चर्चा भने सेलाउँदै गएको छ। स्मार्ट सिटीको एजेन्डा छाड्न नमिल्ने भएकाले सूचकहरू तय गरिएको शहरी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार शहरहरूको स्मार्टनेस लेभल मापन गर्ने उद्देश्यका साथ सूचकहरू तय गरिएको हो। त्यसका लागि 4 वटा आधारहरू स्मार्ट जनता, स्मार्ट अर्थतन्त्र, स्मार्ट सुशासन र स्मार्ट पूर्वाधार रहेका छन्। नेपाली अनुसन्धानकर्ताहरूले नेपालमा 5G नेटवर्क भित्र्याउन सकिने बारे अनुसन्धान गरेका छन्।
इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका विद्यार्थी तथा अनुसन्धानकर्ताहरूको टोलीले 4G नेटवर्कलाई 5G मा रूपान्तरण गर्ने योजनालाई सघाउने गरी खोजमूलक अध्ययन गरेको हो। अनुसन्धानमा बीई चौथो वर्षमा अध्ययनरत अर्जुन राय र मनीष कुमार यादव, सुपरभाइजर उपप्राध्यापक डाक्टर बाबुराम दवाडी र फिनल्यान्डको हेलसिन्की विश्वविद्यालयका अनुसन्धानकर्ता डाक्टर कृष्णराज भण्डारी संलग्न छन्। उनीहरूको अनुसन्धान पत्र अमेरिकी प्रतिष्ठित जर्नल IEEE एक्सप्लोरमा प्रकाशित भएको छ। यो अनुसन्धानले 5G कार्यान्वयनमा आउन सक्ने उच्च लागत र अन्य चुनौतीहरूको समाधान दिने लक्ष्य राखेको डाक्टर दवाडीले बताएका छन्। उनका अनुसार अनुसन्धानले काठमाडौँ उपत्यकाका पुराना 4G टावरहरूको अध्ययन गरी दूरसञ्चार सेवा प्रदायकहरूलाई न्यूनतम मूल्यमा अनुकूल तरिकाले आगामी 5 वर्षभित्र 5G प्रविधि कसरी अपनाउने भन्ने उपाय प्रस्तुत गरेको छ। प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा भ्रष्टाचार भएको ठहर गर्दै विशेष अदालतले 2 जनालाई कैद सजाय सुनाएको छ। गैर कानुनी लाभ आर्जन गरेको ठहर गर्दै अदालतले आइतबार बिकल पौडेल र अकबर हुसैनलाई 1 वर्ष 6 महिना कैद सजायको फैसला गरेको हो। कागजमा आधारित र कार्डमा आधारित छुट्टा छुट्टै प्रिन्टिङ मसिन खरिद गर्न छुट्याइएको बजेटबाट उनले 2वटा कागजमा आधारित प्रिन्टिङ मसिन खरिद गरेको ठहर अदालतले गरेको छ। प्रिन्टिङ प्रेसको खरिद कार्यमा भुक्तानी भएको 40,75,57,740 रुपैयाँ राज्यलाई हानि नोक्सानी भएको ठहर गर्दै अदालतले सो रकमलाई बिगो कायम गरेको छ। यस मुद्दामा प्रतिवादी बनाइएका सफल श्रेष्ठ, नवीन कुमार पोखरेल, हरिवल्लभ घिमिरे र खड्गबहादुर थापाले भने सफाई पाएका छन्। सांसदहरूले भारतको उडिसा स्थित कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT मा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई नो अब्जेक्सन सर्टिफिकेट NOC नदिन सरकारलाई आग्रह गरेका छन्। आइतबार राष्ट्रिय सभा बैठकको आकस्मिक र शून्य समयमा बोल्दै सांसदहरूले KIIT मा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको मृत्युपछि पनि सरकारले स्पष्ट छानबिन र जवाफ नदिएको आरोप लगाउँदै सो विश्वविद्यालयका लागि NOC दिने प्रक्रिया तत्काल रोक्न माग गरेका हुन्। राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माले KIIT मा बारम्बार नेपाली विद्यार्थीमाथि घटना हुँदा पनि सरकार मौन रहेको बताएका छन्। त्यस्तै सांसद मदन कुमारी शाहले सो विश्वविद्यालयमा जान चाहने विद्यार्थीहरूलाई NOC दिन नहुने बताउँदै अभिभावकहरूलाई सचेत रहन अनुरोध गरेकी छिन्। उनले लम्सालको मृत्यु आत्महत्या नभई संस्थागत समस्या भएको दाबी गरेकी छिन्। सांसद गंगा कुमारी बेलबासेले यसअघि मृत्यु भएकी प्रकृति लम्सालको पनि अहिलेसम्म छानबिन प्रतिवेदन नआएको भन्दै गृहमन्त्री समक्ष रिपोर्ट माग गरेकी छिन्। टिकटकले नेपालका किशोर किशोरीहरूलाई लक्षित गर्दै आफ्नो नयाँ फ्यामिली पेयरिङ फिचर सुरु गरेको छ। यस फिचर मार्फत अभिभावकहरूले आफ्ना टिनेजर किशोर किशोरीको टिकटक अकाउन्टलाई आफ्नो अकाउन्टसँग जोड्न सक्नेछन्। यसले अभिभावकहरूलाई आफ्नो छोराछोरीको अकाउन्टलाई सुरक्षित बनाउन थप सहज हुने कम्पनीले जनाएको छ। यसबाट परिवारका सदस्यहरूबीच जिम्मेवार र सुरक्षित इन्टरनेट प्रयोगको संस्कार विकास गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। फ्यामिली पेयरिङ फिचर सुरु गर्नको लागि टिकटकको सेटिङ्स एन्ड प्राइभेसी मेनुमा गएर QR कोड स्क्यान गरेर अकाउन्टहरू आपसमा जोड्न सकिन्छ। एकचोटि अकाउन्ट जोडिएपछि अभिभावकहरूले आफ्ना छोराछोरीको फोन नछोइकनै आफ्नै मोबाइलबाट सिधै सुरक्षा सम्बन्धी सेटिङहरू परिवर्तन गर्न सक्नेछन्। प्रधानमन्त्री KP शर्मा ओली पत्नी राधिका साक्यले सामाजिक सञ्जालमा KP ओलीलाई गाली गर्नेहरूको भविष्य अन्धकार हुने बताएकी छिन्। शनिबार काभ्रेको धुलीखेलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सामाजिक सञ्जालले नकारात्मकतातिर डोर्याइरहेको भन्दै चिन्ता समेत व्यक्त गरेकी हुन्। सामाजिक सञ्जालमा आउने गालीले आफूहरूलाई केही पनि नहुने साक्यको भनाइ थियो। जो मान्छेले आज KP ओलीलाई गिज्याउन पाए र गाली गर्न पाए भनेर खुसी भएका छन्, आखिर उनीहरूकै भविष्य अन्धकार हुने प्रधानमन्त्री पत्नी साक्यले बताइन्। साक्यले सामाजिक सञ्जालमा गाली गलौज गर्नेहरूले आफ्नो खुट्टामा बन्चरो आफैले हानिरहेको र सन्तान दर सन्तानको भविष्य अन्धकार बनाउँदै लगेको पनि बताएकी छिन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अनिवार्य अंग्रेजी विषयको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएको भनी सामाजिक सञ्जालमा फैलाइएको सूचना गलत र भ्रामक भएको बताएको छ। बोर्डले विज्ञप्ति जारी गर्दै 21 वैशाख बिहान 8 बजेदेखि सुरु भएको परीक्षाको प्रश्नपत्र निश्चित विद्यालयका विद्यार्थीले पहिल्यै पाएको भनी सामाजिक सञ्जालमा चलाइएको हल्लाप्रति गम्भीर ध्यानाकर्षण जनाएको हो। बोर्डका अनुसार परीक्षा अगावै प्रश्नपत्र बाहिरिएको भन्ने सूचना आए लगत्तै जिल्ला परीक्षा समन्वय समिति भक्तपुर, जिल्ला प्रशासन कार्यालय भक्तपुर र बोर्डका कर्मचारी सम्मिलित टोलीले सम्बन्धित परीक्षा केन्द्रमा छानबिन गरेको थियो। छानबिनका क्रममा सामाजिक सञ्जालमा फैलिएको सूचना भ्रामक र गलत पाइएको बोर्डले विज्ञप्तिमा उल्लेख गरेको छ। गलत सूचना फैलाउने कार्यमा संलग्नलाई आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा जानकारी पठाइसकिएको छ।
मोबाइल सेवा प्रदायक एनसेलले स्थापना कालदेखि हालसम्म विभिन्न कर तथा शुल्क शीर्षकमा 3 खर्ब 40 अर्ब रुपैयाँ भन्दा बढी राज्यलाई बुझाएको छ। सूचना तथा सञ्चार प्रविधि आईसीटी क्षेत्रमा ठूलो योगदान दिएको भन्दै सरकारले एनसेललाई सम्मान गरेको हो। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले एनसेलका मार्केटिङ, कम्युनिकेसन्स तथा सस्टेनेबिलिटी डाइरेक्टर पूनम सिंहलाई सम्मान पत्र प्रदान गरेका छन्। गएको आर्थिक वर्षमा मात्र एनसेलले 20 अर्ब 30 करोड रुपैयाँ कर तथा शुल्क राज्यलाई बुझाएको थियो। एनसेल विगत लामो समयदेखि उच्च करदाता कम्पनीको रूपमा स्थापित रहँदै आएको छ। कम्पनीले यसअघि पनि सरकारले प्रदान गर्ने उत्कृष्ट करदाता र उत्कृष्ट आय करदाता सम्मानहरू प्राप्त गरिसकेको छ। भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबले पछिल्लो 3 वर्षमा भारतीय कन्टेन्ट क्रिएटरलाई 21,000 करोड भारतीय रुपैयाँ 3 खर्ब 36 अर्ब नेपाली रुपैयाँ भन्दा बढी भुक्तानी गरेको छ। युट्युबका प्रमुख कार्यकारी अधिकृत नील मोहनले मुम्बईमा आयोजित पहिलो वर्ल्ड अडियो भिजुअल एन्ड इन्टरटेनमेन्ट समिटमा यो जानकारी दिएका हुन्। विगत 1 वर्षमा मात्रै भारतमा 10 करोड भन्दा बढी च्यानलले कन्टेन्ट अपलोड गरेका छन्। भारतका 10 करोड भन्दा बढी च्यानलमध्ये 15,000 क्रिएटरले 10 लाख सब्स्क्राइबरको आँकडा पार गरिसकेको उनले बताएका छन्। सीईओ मोहनले भारतीय कन्टेन्टले भारत बाहिरका दर्शकबाट 45 अर्ब घण्टाको वाच टाइम पाएको पनि उल्लेख गरेका छन्। अनलाइन भिडियो कलिङ सेवा स्काइप सधैँका लागि बन्द भएको छ। सन् 2003 मा स्काइपको सुरुवात हुनुअघि अन्तर्राष्ट्रिय फोन कल अत्यन्तै महँगो थियो। स्काइपले प्रयोगकर्तालाई विश्वको जुनसुकै कुनामा रहेको मानिससँग सस्तो र सजिलो तरिकाले सम्पर्क गर्ने माध्यम प्रदान गरेको थियो। घरबाट टाढा हुने, खास गरी विदेश अध्ययन गर्न गएका विद्यार्थीले घर परिवारसँग जोडिन यसको व्यापक प्रयोग गरेका थिए। त्यस्तै विभिन्न देशका व्यक्तिसँग मित्रता गाँच्न र सीमा पार सम्बन्ध विस्तार गर्न पनि स्काइप महत्त्वपूर्ण माध्यम बनेको थियो। आफ्नो उत्कर्षको समयमा स्काइपका विश्वभर करिब 30 करोड प्रयोगकर्ता थिए। 2072 मा गएको महाभूकम्पको त्रासमा सकुशल रहेको सूचना दिन स्काइप नै उपयुक्त माध्यम बनेको काठमाडौँ उपत्यकाका नेपालीको सम्झना छ। अब भने यो सधैँका लागि बन्द भएको छ। एप्पलले आइफोन 18 सिरिजको लन्चलाई 2 चरणमा विभाजन गर्ने भएको छ। कम्पनीको सप्लाई चेन स्रोतलाई उद्धृत गर्दै द इन्फर्मेसनले सार्वजनिक गरेको एक रिपोर्ट अनुसार सन् 2026 मा आइफोन 18 का प्रो संस्करणहरू शरद ऋतुमा सार्वजनिक हुने र कम मूल्यका आइफोन 18 र आइफोन 16e को नयाँ संस्करण सन् 2027 को वसन्त ऋतुमा मात्र बजारमा आउनेछ। एप्पलले सन् 2026 मा फोल्डेबल आइफोन पनि सार्वजनिक गर्न सक्ने रिपोर्टमा उल्लेख छ। यसै वर्ष आउने भनिएको आइफोन 17 इयरको नयाँ संस्करण पनि सन् 2026 मा आउने सम्भावना रहेको जनाइएको छ। रिपोर्ट अनुसार एप्पलले आइफोन उत्पादनमा चीनमाथिको निर्भरता कम गर्न भारतमा सस्तो आइफोन 18 मोडलहरू उत्पादनको परीक्षण समेत गर्ने योजना बनाएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।